तपाईँ क्यान्सल नभएको दिन कुन हो भन्नुहोस् त? आज आज सबभन्दा खुसी भएको दिन। कसरी खुसी हुनुहुन्छ तपाईँ? कार्यबोझको दृष्टिकोणबाट मुक्त भएको दिन। नौ महिना मान्छेले भारी न्यायपालिकाको प्रमुख भएर काम गर्नुभयो। त्यसो भए तपाईँ सबभन्दा तनावमा रहेको दिन कुन हो? म तनावमा कहिले पनि रहेन। तर तपाईँ न्यायपालिकाबाट बाहिरिँदाखेरि राजीनामा दिँदाखेरि तनावमा हुनुहुन्थेन? होइन, तनावले आज तपाईँले क्लियर कट जनतालाई बताउनु। होइन, तनाव तिनै व्यक्तिलाई भयो होला जसले मलाई तनाव दिन चाहे। तपाईँलाई तनाव दिन चाहने को? मलाई संविधान र कानुनले, मैले एउटा गोपनीयताको पनि शपथ लिएको छु, सबै कुराहरू तपाईँको मिडिया मार्फत भन्न सक्छ। तर आज तपाईँले खुस त पार्नुपर्छ, जनतालाई बताउनै पर्छ तपाईँलाई तनाव दिनेको, मलाई तपाईँलाई दबाब दिनेको, तपाईँलाई मलाई दबाब र तनाव तपाईँको विश्लेषणबाट निकाल्ने कुरा हो मेरो मुखबाट? होइन, तर तपाईँले आज बताउनु पर्छ गोपाल बराजुले चाहिँ भनिदिनुहोस् यो केयरकारको तपाईँलाई तनाव। ऋषिजी, यो केयरकारको कुनै कठघरा आयो? होइन, आज तपाईँ जनताको कठघरामा हुनुहुन्छ। सुन्नुहोस्, निवर्तमान प्रधान न्यायाधीश, सुन्नुहोस्, यो त स्वतन्त्र व्यक्ति सुरक्षा स्वतन्त्र तवरबाट, निर्भीक तवरबाट, अनि त्यसपछि सत्यतापूर्ण अभिव्यक्तिका साथ आफ्ना कुरा राख्न केही सकिन्छ? उसो राख्नु। प्रधान न्यायाधीशबाट मुक्त भएको प्रधान न्यायाधीशको राजीनामाबाट, राष्ट्रपति महोदयबाट धन्यवाद सहित मेरो राजीनाम स्वीकृत गरिबसेको छ। राजीनाम स्वीकृत भएपछि म आफ्नो एउटा पारिवारिक जीवन, आफ्नो अब हुने दिनको सामाजिक चिन्तन, जो सामाजिक चिन्तनसित जोडिएका विषय वस्तुसित को न्यायालयका गतिविधिहरू, त्यो न्यायालयका गतिविधिहरूसित आफ्नो सम्बद्धता, आफूले गरेका 27 वर्षका अनुभवहरू, ती अनुभवहरूसित भएका पेचिला व्यवहारहरू, ती पेचिला व्यवहारहरूका पछाडि रहेका अनेकन शक्ति, अनेकन साजिस, अनेकन त्यसमा देखिएका विविध पक्षहरूको बारे, विविध पक्षको बारे तपाईँले आज बताउनै पर्छ। तपाईँ 27 वर्ष न्यायालय बसेर काम गर्नु, तपाईँले गलत निर्णय कुन दिन गर्नुभयो भन्नुहोस् त? त्यो त तपाईँले भन्ने कुरा हो, तपाईँले जनताको लागि घाटा। तपाईँले एउटा तपाईँले पहिला पनि एउटा जाने एउटा दीपावलीमा एउटा बडा राम्रो शुभकामना दिनुभएको छ। मेरो अन्तस्करणले पनि के भन्छ भने, मैले 27 वर्षसम्म कुनै पनि गलत निर्णय गरिनँ। मेरो रेकर्ड हेर्ने हो भनेदेखि, धेरै मान्छेका धेरै ठाउँमा सर्वसालमा मुद्दा चाहिने उल्टी भएका रेकर्ड छन्। मेरो 0.3 त्यो कुनै प्राविधिक प्रकार एउटा त्यसलाई चाहिँ उल्टी भएको भनेर मेरो रेकर्ड देखिएको छ। त्यस कारणले मलाई के लाग्छ भनेदेखि, मभित्रको पवित्रता, मभित्रको, तर तपाईँले जुन निर्णय गर्नुभयो शशि शर्मालाई तपाईँले पुनर्वाली गर्दाखेरि, यो घटना घटेको होइन, आज तपाईँलाई धब्बा लागेको होइन? असाध्यै राम्रो कुरा गर्नु। शशि शर्मालाई मैले पुनर्वहाली गरेको र डिनको पदमा पुनर्वहाली गरेको, डिनको पदमा तपाईँले शशि शर्मालाई पुनर्वहाली गर्दाखेरि पऱ्यो नि। यसो मलाई भन्नुहोस्, मलाई 7 पटक फाँसी दिएर फेरि मानव जन्म भयो भने पनि मैले त्यही निर्णय गर्छु होला। यही त तपाईँलाई म भन्छु नि, तपाईँको मिडियाले मेरो फैसलालाई गलत भयो भनिदियो भने विधि र समग्र न्याय व्यवस्थाको झज्जी होस्, सर्वोच्चका साथ गोपाल पराजुली, त्यस्तो कम्प्रोमाइज हुँदैन नि, न्यायमा कम्प्रोमाइज हुँदैन, न्यायमा न्याय सम्पादन गर्ने कुरामा 4 दिन भनिँदैन, 4 वर्ष भनिँदैन, 4 घन्टा भनिँदैन, न्याय पाउनुपर्ने व्यक्तिको नैसर्गिक अधिकार जुन हो, उसले त्यो न्याय चाहिँ संविधान कानुन न्यायका मूल्य मान्यता सिद्धान्त विधि प्रक्रिया बमोजिम, उसले त्यो न्याय प्राप्त गर्ने कुरामा न्यायाधीशहरू काठर बन्नु पनि हुँदैन, कुनै रवाफ दबाफमा न्यायाधीश जानु पनि हुँदैन, न्यायाधीशले न्यायिक मूल्य र मान्यतामा अडिग भएर फैसला गर्छ। यो कुरा भन्नुहोस्, यदि तपाईँ पुनर्जन्म शर्माको पुनर्वाली गरेर तपाईँ खुसी हुनुहुन्छ अत्यन्त, तर गोविन्द केसी त्यही कारणले अनसन बस्नु पर्छ। मलाई भने नि, म कसैको कारणले अति राम्रो, म कसै, सुन्नुहोस् जी, म कसैको स्वार्थसित सम्बन्ध गाँच्ने मान्छे होइन, कसैको स्वार्थसित बहकामा लाग्ने मान्छे पनि होइन, म कसैको अनुचित कार्यसित साथगाँठ गर्ने मान्छे पनि होइन, चाहे म न। त्यसै कारणले भन्छ, निन्दन्तु नीति निपुण यदि वास्तु वस्तु, मलाई निन्दा गरियोस् या प्रशंसा गरियोस्, मलाई मर्नै परोस्, लक्ष्मी प्राप्ति होस् समाप्ति होस्, न्यायमा बस्ने मान्छे अडिक हुन्छ,
अधीर हुन्छ तपाईले गोविन्द चौधरीलाई समाप्तको लागि जुन निर्देशन दिनुभयो नि त्यहाँबाट तपाईको दुर्दिन सुरु भयो भन्नेहरू पनि छन् नि जो चाहिँ नि तपाईले विश्लेषण गरेर निकालेको कुरा होला पछिल्लो समय जुन तर्क वितर्क भयो नि नेपाली समाजमा तपाईँलाई थाहा छ नि जन्मत विवादित भयो नि पक्रेको कारणले गर्दाखेरि तपाईँ कमजोर हुनुभयो कुसंस्कारको विरोधमा कानुनलाई धज्जी उडाउनेहरूको विरोधमा कानुनको पालना नगर्नेहरूको विरोधमा चाहे म अहिले न्यायाधीश प्रधान न्यायाधीशबाट छोड्दा होस् या अगाडि बढ्दा मेरो एउटै आवाज छ एउटै शैली छ एउटै गति छ एउटै प्रकारबाट हिँडेछु त्यति मात्र होइन आहा किन विचलित हुन्छ मैले गलत काम गरेको विचलित हुन्छु तपाईँलाई पद मुक्त गरियो न्यायप्रसनले पद भने त खोज्छन् सबै सुख भनि सुख त्यो कहाँ छ आफू मिठाईहरू लगाइदिनु जहाँ छ मलाई यो पद छैन के मतलब म न्यायसित सम्बन्धित छु मलाई भन्नुहोस् न्याय गरेको मेरो पदसित निवर्तमान प्रधान न्यायाधीश सुन्नुहोस् मेरो पदसित मेरो न्यायिकपन जोड्नु हुँदैन म न्यायको लागि मर्नै परे पनि भने मैले त्यो भर्ती अधिको लागि भने निन्दन त मलाई निन्दा निन्दा गरियोस् या प्रशंसा गरियोस् म जुन न्याय गर्छु त्यो विधि सम्मत गर्छु संविधान सम्मत गर्छु प्रक्रिया सम्मत गर्छु मेरा अदालतबाट स्थापित भएका नजिक कानुनहरूका सिद्धान्त बनाउने गर्छ ती सिद्धान्तहरूलाई प्रभावमा परेर राजनीतिक शक्तिले तपाईँले दबाब दिएर कतिपय निर्णय गराएको छैन गोपाल परालजी 100% गराएको छैन गोविन्द केसीलाई तपाईँले किन पक्रनु मैले भने प्रत्येक ल ब्रेकरहरू कानुनलाई धज्जी उडाउनेहरू अश्लीलतालाई पाल्नेहरू असभ्य समाजको सृजना गर्न अत्रिजनकारी शब्दहरूद्वारा अर्कालाई हुङ्कार्नेहरू अदालतको अपमान गर्नेहरू अदालतलाई नटेर्नेहरू कानुनलाई नटेर्नेहरूलाई उचित तरिकाबाट त्यसलाई सम्बोधन गर्ने कानुन व्यवस्थाको मैले अनुसरण मात्र गरेको हुँ त्यसको पालना मात्र गरेको हुँ म कसैप्रति तपाईँले केही गर्न सक्नु भएन गोविन्द केसीलाई मलाई हिरो बनाइदिनु भयो त्यो यस्तो हुन्छ तपाईँलाई म भनौँ बडा राम्रो कुरा तपाईँले निकाल्नु भएको छ त्यो चाहिँ यो फिल्मी शैलीको हिरो त्यसको नाटक कटाक्ष भएपछि सबै अन्त लाग्छ जब तपाईँ सत्यताको चुरोभित्र गम्भीर रूपबाट त्यहाँभित्र प्रवेश गर्नुहुन्छ कानुन संविधान नजिरहरूलाई केलाउनुहुन्छ इतिहासले यो कुरा देखाउँछ कि यो मानिसले किन शशि शर्मालाई पुनस्थापित गर्छ शशि शर्मालाई उनले रेस्टोर गर्नुपर्ने कारण के थियो म यो बोल्नै मिल्दैन फैसला हो यो त अझ गम्भीर शशि शर्मा चार दिनको लागि रेस्टोर भएका छन् अब तपाईँलाई कस्तो इन्फर्मेसन आएको छ मलाई थाहा छैन शशि शर्माको फैसला कालजै फैसला छ त्यो फैसलालाई कसैले काट्न सक्यो भने मैले त्यो दिन मलाई सराह दिनु आर्थिक लेनदेन थियो नि त किन तपाईँको ध्यान गएको त्यस्तो त्यस्तो निकृष्टता पनि तपाईँले सोच्नु बाहिर चर्चा भएको छ ए तपाईँलाई एउटा कुरा सुन्नु न बाहिर चर्चा परिचारसित परिचालन हुने प्रणाली होला बाहिरी अफवाहसित उसको सम्बन्ध होला न्यायाधीश चिम्मा आँखा लिएर तराजुका साथ निष्पक्षता के हो त्यति मात्रै के हुन्छ गोपाल प्रधानजी आजको कार्यक्रमबाट म सञ्चालक